एसई को अक्षराङ्कन पद्धति अन्तर्गत जीपीए निकाल्ने सन्दर्भमा यी तीनवटा सूत्रहरू चाहिँ प्रयोग भएको पाइन्छ। यी तीनवटा सूत्रहरूमध्ये कसैले कुन सूत्र सही छ भन्नुहुन्छ र कसैले कुन सूत्र सही छ भन्नुहुन्छ। यी तीनवटा सूत्रहरूमा विवाद भइरहेको पनि पाइन्छ। आजको यो भिडियोमा मैले यी तीनवटा सूत्रहरूमध्ये कुन सूत्र सही छ भन्ने सन्दर्भमा यी तीनवटै सूत्रहरूलाई चाहिँ प्रयोग गरेर देखाउने छु र कुन सूत्र सही छ भन्ने कुरा मैले प्रमाणित गरेर पनि देखाउने छु। नेपाली बुक युट्युब च्यानलका दर्शकहरूले विभिन्न समयमा मसँग राख्नुभएको यही प्रश्नमा आधारित रहेर म आजको यो भिडियो तयार गरेको छु। भिडियो निकै रोचक छ, भिडियोलाई पुरा हेर्नुहोला र भिडियो मन परेमा लाइक गर्नुहोला। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्स्क्राइब गर्नुहोला भन्ने आग्रह गर्दै आउनुहोस् भिडियो सुरु गरौँ। यहाँ देख्न सक्नुहुनेछ मसँग एउटा ग्रेड लेजर रहेको छ। यो ग्रेड लेजरमा जस्तो यहाँ देख्न सक्नुहुनेछ नेपाली विषय अन्तर्गत थ्योरीमा विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क र त्यो प्राप्ताङ्कलाई ग्रेडमा रूपान्तरण गरिएको छ। यहाँनिर चाहिँ नेपाली विषय अन्तर्गत विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्क र त्यो प्राप्ताङ्क अन्तर्गतको जुन ग्रेड छ त्यो ग्रेड चाहिँ यहाँनिर राखिएको छ र यो थ्योरी र प्र्याक्टिकल टोटल गरिएको अङ्क चाहिँ यहाँनिर राखिएको छ र यो टोटलबाट प्राप्त गरेको ग्रेड फाइनल ग्रेड चाहिँ यहाँनिर राखिएको छ भने यो टोटल अन्तर्गत टोटलबाट निकालिएको जुन चाहिँ यो ग्रेड पोइन्ट छ यो ग्रेड पोइन्ट चाहिँ यहाँनिर राखिएको छ। अब यहाँनिर यो नेपाली विषय अन्तर्गतको ग्रेड पोइन्ट जुन छ प्रत्येक विषय विद्यार्थीले पाएको थ्योरी र प्र्याक्टिकल सहितको ग्रेड पोइन्ट चाहिँ यहाँनिर रहेको छ भने थ्योरी र प्र्याक्टिकलको फरक फरक ग्रेड चाहिँ यहाँनिर रहेको छ। मैले सबै विषयमा यसरी नै लगाएको छु, यसरी नै मैले यो सम्पूर्ण कुराहरू चाहिँ तयार गरेको छु। यो ग्रेड लेजर मैले कसरी तयार गरेँ भन्ने सन्दर्भमा यो ग्रेड लेजर निर्माणको मैले एउटा भिडियो चाहिँ बनाइसकेको छु। त्यो भिडियो हेर्नुभएको छैन भने दुईवटा भिडियोहरू रहेका छन्, ती दुईवटा भिडियोहरू चाहिँ अवश्य हेर्नुहोला। यहाँका सम्पूर्ण प्रक्रियाहरू चाहिँ मैले त्यो भिडियोमा बताइसकेको छु। त्यसैले आजको यो भिडियोमा चाहिँ म सिर्फ जीपीए निकाल्ने तीनवटा फर्मुलालाई प्रयोग गरेर मात्रै देखाउने छु कुन सही छ भनेर। र यो ग्रेड लेजर बनाउने निर्माण गर्ने तरिका जान्न चाहनुहुन्छ भने त्यो भिडियो चाहिँ तपाईले हेर्न सक्नुहुनेछ। ती दुई भिडियोको लिंक चाहिँ मैले यो भिडियोको तलपट्टि डिस्क्रिप्सनमा चाहिँ दिनेछु। अब यहाँनिर यी सबै विषय अन्तर्गत विद्यार्थीले प्राप्त गरेको जुन ग्रेड पोइन्ट छ यी ग्रेड पोइन्टलाई चाहिँ मैले यहाँनिर पहेँलो रङले चाहिँ इन्डिकेट गरेको छु। यसरी चाहिँ यहाँ राखेको छु। मलाई चाहिँ यो जीपीए निकाल्दाखेरि कुन ग्रेड पोइन्ट हो भनेर छुट्याउन गाह्रो नपरोस् भनेर चाहिँ मैले यहाँनिर यो पहेँलो रङले पोतिदिएको छु। र अब म जीपीए निकाल्ने ठाउँमा जान्छु। यहाँनिर पछाडिपट्टि यहाँनिर चाहिँ म जीपीए निकाल्ने ठाउँमा जान्छु। यहाँ म पहिला चाहिँ फर्मुला 1 पहिलो फर्मुला जीपीए निकाल्ने जुन पहिलो फर्मुला छ त्यो फर्मुला लगाउन चाहन्छु। पहिलो फर्मुला यहाँ देख्न सक्नुहुनेछ यो रहेको छ। जस्तो क्रेडिट आवरले कुनै पनि विषयको क्रेडिट आवरले त्यो विषयमा विद्यार्थीले प्राप्त गरेको ग्रेड पोइन्टलाई गुणन गर्ने र यी एक आपसमा जोड्दै पनि जानुपर्ने हुन्छ र त्यसबाट आएको नतिजालाई चाहिँ टोटल क्रेडिट आवर अफ द ग्रेड त्यो कक्षाको टोटल क्रेडिट आवरले चाहिँ भाग गर्ने यो फर्मुला रहेको छ, यो सूत्र रहेको छ। अब यो सूत्रलाई चाहिँ म यहाँनिर प्रयोग गर्न चाहन्छु। त्यसको लागि मैले यहाँनिर बराबर लगाउँछु। बराबर लगाइसकेपछि मैले चाहिँ यहाँनिर यो जुन ब्राकेट चाहिँ मैले ओपन गर्छु। ओपन गरिसकेपछि अब म 4 लेख्छु र क्रेडिट आवर 4 भएको हुनाले 4 लेख्छु र यहाँनिर इन्टु लगाउँछु। अब यो ओपीटी आईआई अन्तर्गत पाएको विद्यार्थीले पाएको अङ्कलाई चाहिँ मैले यहाँबाट यो जुन 2 रहेको छ यसलाई ग्रेड पोइन्टलाई चाहिँ मैले यहाँनिर क्लिक गरेको छु। त्यसपछि मैले यहाँनिरबाट प्लस गरेको छु। फेरि चाहिँ 4 इन्टु गर्छु र यो जुन ओपीटी आईआईमा ऐच्छिक प्रथममा विद्यार्थीले पाएको जुन ग्रेड पोइन्ट छ यसलाई म क्लिक गर्छु। त्यसपछि चाहिँ म फेरि प्लस गर्छु र यसरी नै मैले यी सम्पूर्ण 8वटा विषयहरूलाई चाहिँ यहाँ क्लिक गर्छु। यसरी नै जोड्दै जान्छु, गुणन क्रेडिट आवरले गुणन गर्दै जोड्दै जान्छु। यहाँ देख्न सक्नुहुनेछ मैले चाहिँ यी सम्पूर्ण विषयलाई चाहिँ मैले 4 ले गुणन गर्दै यसरी सम्पूर्ण विषयहरूलाई चाहिँ मैले प्लस र यो 4 ले गुणन क्रेडिट आवर 4 ले गुणन गर्दै मैले सबैलाई चाहिँ यसरी गरेको छु। र मैले यहाँनिर ब्राकेट अघि ओपन गरेको थिएँ, मैले यहाँबाट चाहिँ क्लोज गर्छु। क्लोज गरेपछि मैले यसलाई चाहिँ यो भागाको साइन दिन्छु र यो जुन 10 कक्षाको जुन
क्रेडिट आवर टोटल क्रेडिट आवर छ त्यो चाहिँ 32 भएको हुनाले मैले चाहिँ यहाँनिर 32 लेख्छु र यो लेखिसकेपछि मैले यहाँबाट इन्टर दबाउँछु। इन्टर दबाउँदाखेरि हेर्न सक्नुहुनेछ यहाँ चाहिँ 2.45 GPA चाहिँ यहाँनिर आएको छ। यसलाई मैले तलसम्म ड्र्याग गरिदिएको छु। यो रिजल्ट चाहिँ यहाँनिर आएको छ। अब म दोस्रो फर्मुला लगाउन चाहन्छु। दोस्रो फर्मुला चाहिँ यस्तो रहेको छ, टोटल ग्रेड पोइन्ट जस्तै प्रत्येक विषयमा विद्यार्थीले प्राप्त गरेको जुन ग्रेड पोइन्ट छ त्यो ग्रेड पोइन्टलाई जोड्ने, सबै ग्रेड पोइन्टलाई चाहिँ जोड्ने र त्यसलाई चाहिँ नम्बर अफ सब्जेक्ट्स जस्तो कक्षा 10 मा चाहिँ 8 वटा विषय हुन्छन्, 8 ले चाहिँ त्यसलाई भाग दिने। जस्तै 24.8 टोटल सबै 8 वटै विषयमा GPA 8 वटै विषयको GPA चाहिँ 24.8 भयो भने त्यसलाई 8 ले भाग दिँदाखेरि चाहिँ 3.10 चाहिँ यो जुन नतिजा छ यो GPA चाहिँ यहाँनिर आउँछ र यो चाहिँ मैले यहाँनिर यो फर्मुला लगाएर देखाउन चाहन्छु। त्यसको लागि चाहिँ म यहाँनिर ग्रेड लेजरमै जान्छु र फर्मुला GPA फर्मुला 2 लेखेको जुन छ यसमा चाहिँ म बराबर लगाउँछु। बराबर लगाइसकेपछि मैले चाहिँ यसमा पनि मैले ब्राकेटलाई ओपन गर्छु। ब्राकेट ओपन गरिसकेपछि अब म यसलाई क्लिक गर्छु, प्लस दबाउँछु, यसलाई क्लिक गर्छु, प्लस दबाउँछु, यसलाई क्लिक गर्छु, प्लस दबाउँछु र यसरी नै मैले 8 वटै विषयलाई चाहिँ क्लिक गर्दै प्लस दबाउँदै गर्छु। यहाँ देख्न सक्नुहुनेछ मैले सम्पूर्ण विषयको जुन GPA छ त्यो GPA अङ्कलाई चाहिँ मैले सेलेक्ट गरेको छु। अब मैले यहाँनिर ब्राकेट चाहिँ अघि क्लोज गरेको थिएँ, यसलाई मैले अघि ओपन गरेको थिएँ, अहिले चाहिँ मैले क्लोज गर्छु। क्लोज गरिसकेपछि मैले भागा 8 गर्छु। अब यति गरेर मैले यहाँबाट इन्टर गरेँ भने देख्न सक्नुहुनेछ यो नतिजा पनि यहाँनिर यहाँ तलसम्म ड्र्याग गरौँ यसलाई। यहाँ देख्न सक्नुहुनेछ यसमा र यसमा केही पनि अन्तर पाइएको छैन। यसमा जे नतिजा आएको छ सेम नतिजा यहाँनिर आइरहेको छ। अब म तेस्रो फर्मुला लगाउन चाहन्छु। तेस्रो फर्मुला चाहिँ यस्तो रहेको छ, यहाँ देख्न सक्नुहुनेछ यो चाहिँ एक्सेलकै फर्मुला हो, एभरेज फर्मुला। एभरेज फर्मुला एक्सेलमा जसरी लगाइन्छ त्यही तरिकाले चाहिँ लगाइने गरिन्छ। यो लगाउने प्रचलन पनि रहेको छ। त्यसको लागि म ग्रेड लेजरमै आउँछु र यहाँनिर GPA फर्मुला 3 लेखेकोमा चाहिँ म यहाँनिर क्लिक गरेको छु। अब म चाहिँ यहाँनिर यही होम ट्याबको यतापट्टि माथिपट्टि यहाँनिर अटो सम लेखेको छ, यसको यतापट्टि यहाँनिर ड्रप डाउन एरो छ, यसमा मैले क्लिक गर्छु। यहाँनिर विभिन्न अप्सनहरू छन्, त्यो मध्ये यहाँनिर एभरेज अप्सन पनि एभरेज फर्मुला पनि यहाँनिर रहेको छ। विभिन्न फर्मुलाहरू यहाँ रहेका छन्। म एभरेजमा चाहिँ मैले यहाँनिर क्लिक गर्छु। क्लिक गरेपछि यसले यहाँ अटोमेटिकली एउटा रेन्ज समातेको छ। यो रेन्ज हामीलाई चाहिँदैन, हामीले चाहिँ आफ्नो तरिकाले रेन्ज दिन्छौँ यसलाई। त्यसको लागि चाहिँ म यहाँनिर OPT II को जुन यो ग्रेड पोइन्ट छ यो ग्रेड पोइन्टलाई चाहिँ मैले क्लिक गर्छु। यसले अरू रेन्ज छोडेको छ, मैले क्लिक गरेको रेन्ज मात्रै यसले लिएको छ। अब म कन्ट्रोल दबाइराख्छु, कन्ट्रोललाई चाहिँ म छोड्दिनँ र OPT II को यो ग्रेड पोइन्ट जुन छ यसमा पनि म क्लिक गर्छु र मैले कन्ट्रोल दबाइराखेको छु। अब मैले यसरी यी सबै जति पनि विषयहरू छन् यी सबै विषयहरूलाई चाहिँ म क्लिक गर्दै जान्छु। यहाँबाट मैले क्लिक मात्रै गर्नेछु, अरू केही पनि गर्दिनँ। कन्ट्रोल दबाइराखेको छु मैले र यसलाई पनि मैले क्लिक गर्छु। 8 वटै विषयमा चाहिँ मैले यहाँनिर क्लिक गर्छु र यसलाई र यहाँनिर नेपाली सहित यहाँनिर 8 वटा विषयहरू चाहिँ क्लिक भइरहेका छन्। अब म फेरि त्यही फर्मुला लगाएको ठाउँमा आउँछु। यहाँ देख्न सक्नुहुन्छ 8 वटै विषयहरू चाहिँ मैले क्लिक गरेको छु। अब मैले केही गर्नुपर्ने छैन, मैले चाहिँ यहाँबाट इन्टर दबाइदिएँ भने देख्न सक्नुहुनेछ यहाँनिर यो फर्मुला यो चाहिँ नतिजा चाहिँ यहाँनिर आइरहेको छ, फर्मुलाले काम गरिरहेको छ। यसलाई म यसरी ड्र्याग गरिदिएको छु। ड्र्याग गरिदिँदाखेरि देख्न सक्नुहुनेछ हामीले लगाएका 3 वटा फर्मुला मध्ये 3 वटै फर्मुलाले चाहिँ काम गरिरहेका छन्। जसरी लगाए पनि यी फर्मुलाले गरेको काम एउटै रहेको छ। जुन फर्मुला तपाईले लगाए पनि त्यो फर्मुलाले चाहिँ GPA सही निकाल्नेछ। मात्र तपाईले फर्मुला लगाउँदाखेरि चाहिँ कति पनि मिस्टेक गर्न पाउनुहुन्न र यो जुन GPA फर्मुला छ 3 वटै फर्मुलाले चाहिँ राम्रो काम गर्दछन्। 3 वटै फर्मुलाद्वारा तपाईले GPA निकाल्न सक्नुहुनेछ। तर यहाँनिर ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि यदि तपाईले 11 12 को लागि GPA निकाल्दै हुनुहुन्छ भने यो दुईवटा फर्मुलाले काम गर्दैनन्। यी दुईवटा फर्मुलामा क्रेडिट आवरसँग सम्बन्धित छैनन्। यी दुईवटा फर्मुलाहरू, यो फर्मुला जुन छ यो फर्मुला मात्रै क्रेडिट आवरसँग सम्बन्धित रहेको छ। प्रत्येक विषयमा प्राप्त गरेको ग्रेड पोइन्टलाई क्रेडिट आवरले गुणन गर्दै सबै विषयकोलाई त्यसरी जोड्दै गइरहेको छ र यसरी चाहिँ यहाँनिर राखिएको छ। अब 11 12 का जति पनि विषयहरू छन् प्रत्येक विषयको क्रेडिट आवर चाहिँ फरक छ। तपाईले यो 2 नम्बर फर्मुला र 3 नम्बर फर्मुलाद्वारा 11 12 को लागि निकाल्नु भयो भने त्यो चाहिँ गलत हुन जान्छ।
तर एसई 10 को सन्दर्भमा तपाईले यो तीनवटै जीपीए फर्मुला चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। केवल तीनवटा फर्मुला 10 को लागि मात्रै हो। 11 को लागि चाहिँ तपाईले यो जुन जीपीए फर्मुला 1 छ यही प्रयोग गर्नुपर्ने हुन्छ। प्रत्येक विषयको लागि क्रेडिट आवर फरक छ, त्यो क्रेडिट आवरले गुणन गर्दै जानुपर्ने हुन्छ। तपाईलाई यी तीनवटा फर्मुलाहरु मध्ये सबैभन्दा राम्रो र उचित फर्मुला, सबैभन्दा सजिलो फर्मुला तपाईलाई कुन लाग्यो अथवा तपाईले आजसम्म कुन फर्मुला प्रयोग गरिरहनु भएको थियो, आजको भिडियो तपाईलाई कस्तो लाग्यो त्यो पनि लेख्न नभुल्नु होला। सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नु होला। फेरि अर्को यस्तै नयाँ भिडियोमा भेट्नु नै छ। त्यतिन्जेलसम्मको लागि म बिदा चाहन्छु। हस्त नमस्कार।